नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। बागमती सरकारले पायो पूर्णता, कांग्रेसबाट चार र एकीकृत समाजवादीबाट दुई मन्त्री थपिए, मन्त्रीको संख्या 12 पुग्यो। 21 वर्ष अघि बर्दियामा भएको सामूहिक बलात्कारको घटना प्रहरीले नै ढाकछोप गरेको मानवाधिकार आयोगको निष्कर्ष, 5 जना सशस्त्र प्रहरीलाई कारवाही गर्न निर्देशन। मर्मतका लागि बन्द गरिएको बाजुराको कोल्टी विमानस्थल आजदेखि नियमित सञ्चालनमा, दैनिक 4 वटासम्म उडान। र दोस्रो संस्करणको बागमती प्रदेश स्तरीय खेलकुद प्रतियोगिता सुरु, 13 खेलका विभिन्न विधामा 2502 खेलाडीले प्रतिस्पर्धा गर्ने। आर्थिक बेहेभार कम गर्नको लागि 14 झारेर 11 मन्त्रालय बनाउने निर्णय गरेको बागमती प्रदेश सरकारले भागबण्डा मिलाउन मन्त्रालय बढाएर सरकारलाई पूर्णता दिएको छ। मुख्यमन्त्री शालिकराम जमकट्टेलले आज काङ्ग्रेसबाट 4 र एकीकृत समाजवादीबाट 2 मन्त्री थप गरी सरकारलाई पूर्णता दिएका हुन्। काङ्ग्रेसका पुकार महर्जनलाई पर्यटन, उद्योग तथा सहकारी, मसिना खड्कालाई वन तथा वातावरण, उत्तम जोशीलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। काङ्ग्रेसकै रामकृष्ण चित्रकार भने बिना विभागीय मन्त्री बनेका छन्। नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र मानश्रेष्ठलाई कृषि तथा पशुपक्षी र लक्ष्मण लम्साललाई श्रम, रोजगार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएको छ। उनीहरूलाई आजै प्रदेश प्रमुख यादव चन्द्र शर्माले पद तथा गोपनीयताको शपथ गराएका छन्। 2079 साल पौष 25 गते मुख्यमन्त्री भएका जमकटेलले सार्वजनिक खर्च कटौती गर्न मन्त्रालयको संख्या 14 घटाएर 11 झारेका थिए। अहिले गठबन्धनमा आबद्ध दललाई भागबण्डा मिलाउन 1 मन्त्रालय थपेका हुन्। रापरपा सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री जमकटेलले चैतमा 2 पटक प्रदेश सभाबाट विश्वासको मत लिएका थिए। उनलाई माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली दलका 67 सांसदले विश्वासमा मत दिएका थिए। सशस्त्र प्रहरीका 5 जवानद्वारा सामूहिक बलात्कारमा परेकी महोत्तरीकी एक महिलाले घटनाको 21 वर्षपछि न्याय पाउने भएकी छिन्। 21 वर्षअघि 5 जना सशस्त्र प्रहरीले बर्दिवासमा एक महिलालाई सामूहिक बलात्कार गरेको घटना जिल्ला प्रहरी कार्यालय महोत्तरीले ढाकछोप गरेको राष्ट्रिय मानवाधिकार आयोग मध्य प्रदेशको निष्कर्ष रहेको छ। आयोगले यौनजन्य हिंसा भएको ठहर गर्दै दोषी उप कारवाही प्रक्रिया अगाडि बढाउन तत्काल कार्यदल गठन गर्न पनि निर्देशन दिएको छ। बलात्कारजन्य घटनामा तत्कालीन जनकपुर अञ्चल अस्पतालका चिकित्सक टोलीको पूर्ण लापरवाही देखिएको आयोगको ठहर छ। घटनामा दोषी देखिएका सशस्त्र प्रहरीमाथि पनि अनुसन्धान अघि बढाउन मानवाधिकार आयोग मध्य प्रदेश कार्यालयका प्रमुख मन्जु खतिवडाले कार्यदल गठन गर्न निर्देशन दिएकी हुन्। यो चाहिँ कस्तो भने अलिकति धेरै पुरानो खालको घटना भएको भएर यसमा जुन एक्चुअल पर्पिटेटर, एक्चुअल पीडकहरूको हो भन्ने कुरा आइडेन्टिफाई हुन नसके तापनि यो चाहिँ यसमा अझै पनि नेपाल प्रहरीले जुन क्राइम इन्भेस्टिगेसन गर्नुपर्ने कुराहरूमा डिले गरेको कारणले, यतिका वर्ष ढिला भएको कारणले अझै पनि यसलाई चाहिँ नि एक्चुअल पर्पिटेटरको हो भन्ने कुरा आइडेन्टिफाई गरेर फाइनलाइज गर्न भनेर आयोगले सिफारिस गरेको छ। आयोगले 6 लाख रुपियाँ क्षतिपूर्ति र महिलाको आजीवन निशुल्क उपचारको व्यवस्था मिलाउन सरकारलाई सिफारिस गरेको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले उजुरी परेको 3 महिनासम्म पनि अनुसन्धान प्रक्रिया अगाडि नबढाएपछि 2079 साल असोज 3 पीडित परिवारले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दर्ता गराएका थिए। बझाङमा यर्सा गुम्बा सङ्कलन गर्न गएका 5 जना हिउँ पहिरोमा परि बेपत्ता भएका छन्। सुरमा र साइपाल गाउँपालिकाको सिमानामा पर्ने धनसेरी हिमालमा उनीहरू बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा सुरमा गाउँपालिकाका 2 जना र जय पृथ्वी नगरपालिका मयानाका 3 जना रहेका छन्। घटनास्थल पुग्न बझाङ सदरमुकामबाट 3 दिन लाग्ने प्रहरीले जनाएको छ। अहिले उद्धारको लागि स्थानीयवासी लेकतर्फ गएका छन्। मर्मतका लागि बन्द गरिएको बाजुराको कोल्टी विमानस्थल आजदेखि नियमित रूपमा सञ्चालनमा आएको छ। धावन मार्गमा गिट्टी उब्किन थालेपछि वैशाख 26 गतेदेखि विमानस्थल नै बन्द गरी मर्मत थालिएको थियो। धावन मार्ग कालोपत्रे,
फेन्जिङ मर्मत कलरिङको काम सकिएपछि नियमित उडान अवतरण सुरु भएको हो। विमानस्थलको धावन मार्गमा भुवाङ परेको र गिटी उप्किएकाले मर्मत गर्नुपरेको विमानस्थलले जनाएको छ। 540 मिटर लम्बाइ र 20 मिटर चौडाइ रहेको विमानस्थलमा 22 सिट क्षमताका साना जहाजले सेवा दिँदै आएका छन्। विमानस्थलमा तारा, मकालु, नेपाल वायु सेवा निगम, सितारा समितिहरूका ट्विनेटर जहाजले उडान भर्दै आएका छन्। अहिले दैनिक 4 वटासम्म उडान अवतरण भइरहेको छ। व्यवस्थापन समिति र गाउँपालिका बीचको विवादले दाङको एक माध्यमिक विद्यालयमा पठन पाठन ठप्प भएको छ। प्रधानाध्यापक नियुक्तिको विषयमा पालिका र विद्यालय व्यवस्थापन समिति बीच विवाद हुँदा दङ्गी सरा गाउँपालिका स्थित सिद्ध पृथ्वी माध्यमिक विद्यालयमा पढाइ ठप्प भएको हो। विवादले पढाइ रोकिएपछि विद्यार्थीले पनि गेटमा तालचा लगाएर धर्ना दिएका छन्। मा निवेदन पेस गरेका थियौँ, दुई दिनभित्रमा पर फिक्स हुने चाहिँ हामी तालचा लगाउँछौँ भनेर फिक्स गरेका थियौँ। निवेदन लेखेँ त्यो हाम्रो निवेदनमै स्वीकृत भएन, हाम्रो माग पनि अहिलेसम्म पुरा भएको छैन। हामी यहाँ उज्जवल भविष्य बोकेर आएका छौँ, हामी यहाँ उज्जवल भविष्य बोकेर आएर पनि हामी यहाँ राम्रो शिक्षासँग पाउनु पाएको छैनौँ। शिक्षाको अधिकार छैन, यहाँ केही छैन। सरहरू सब आउनुहुन्छ, आफ्नो आफ्नो पार्टीको पक्षमा बोल्नुहुन्छ, गाउँपालिका पनि आफ्नो पार्टीलाई प्रिन्सिपल गर्नु खोज्छ, अनि स्कुलमा पनि व्यवस्थापन समिति पनि त्यस्तै, सब त्यस्तै छन्। माघ 13 गते विद्यालय व्यवस्थापन समितिको बैठकले तत्कालीन सहायक प्रधानाध्यापक चन्द्रलाल जैसीलाई निमित्त प्रधानाध्यापक तोकेको थियो। तत्कालीन प्रधानाध्यापक हर्कबहादुर बुढाथोकीले राजीनामा दिएपछि जैसीलाई प्रधानाध्यापक नियुक्त गरिएपछि विवाद बढेको हो। यता दङ्गी शरण गाउँपालिकाले भने सोही विद्यालयका शिक्षक बाबुराम अधिकारीलाई प्रधानाध्यापक तोकेको छ। उनी पनि प्रधानाध्यापककै हैसियतमा विद्यालयमा उपस्थित भएका छन्। एउटै विद्यालयमा 2 जना प्रधानाध्यापक भएपछि तनाव सुरु भएको हो। विद्यार्थीलाई व्यावहारिक शिक्षाका लागि दोलखाको सैलुङ गाउँपालिका 5 मा रहेको वीरेन्द्र माध्यमिक विद्यालयले फलफुल खेती सुरु गरेको छ। विद्यार्थीलाई पढाइका अतिरिक्त व्यावहारिक सिप सिकाउन विद्यालयको खाली जमिनमा किबीका बिरुवा रोपेको हो। बिरुवा रोप्न, गोडमेल, सिँचाइ, मल र छाँटकाँट गर्न विद्यार्थीलाई सिकाउने अभियान सुरु गरिएको छ, जसबाट विद्यार्थीको आम्दानीमा समेत टेवा पुग्ने विद्यालयको अपेक्षा छ। विद्यार्थीहरूलाई पनि किवी खेतीसँग जोड्ने सिकाउने, त्यसले गर्दा 2-3 वर्ष पछाडि केही आम्दानी भयो, 1-2 लाख भयो भने विद्यालयको सामान्य प्रशासनिक खर्चहरू, दैनिक विद्यालय सञ्चालनका कुराहरूमा पनि केही सहजता हासिल गर्न सकिन्छ, सहज हुन्छ भन्ने हिसाबले लगाइएको हो। सैलुङ गाउँपालिका र वडा कार्यालयको सहयोगमा विद्यार्थीले 150 वटा किवीका बिरुवा रोपेका हुन्। किबी बहुवर्षीय फल भएकाले एकपटक रोपेपछि 50-60 वर्षसम्म निरन्तर फल दिन्छ। दोलखाको सैलुङ क्षेत्र किबी खेतीको लागि उपयुक्त मानिन्छ। दोस्रो संस्करणको बागमती प्रदेश स्तरीय खेलकुद प्रतियोगिता आज सुरु हुँदैछ। प्रतियोगितामा 13 खेलका विभिन्न विधामा 2502 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। फुटबल, भलिबल, एथलेटिक्स, तेक्वान्दो, कराते, बक्सिङ, रग्बी, ब्याडमिन्टन र आइटिएफ तेक्वान्दोका खेल हेटौँडामा हुनेछ। उसु जुडो काठमाडौँमा, पौडी ललितपुरको साधु बाटो र क्रिकेट चितवनमा हुनेछ। महिला क्रिकेट भने आजै चितवनमा सुरु हुनेछ। अरू खेल भोलिबाट सुरु हुनेछन्। प्रतियोगितामा 9,42,00,000 खर्च हुने अनुमान गरिएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। बागमती सरकारले पायो पूर्णता। काङ्ग्रेसबाट 4 र एकीकृत समाजवादीबाट 2 मन्त्री थपिए। मन्त्रीको संख्या 12 पुग्यो। 21 वर्ष अघि बर्दियामा भएको सामूहिक बलात्कारको घटना प्रहरीले नै ढाकछोप गरेको मानवाधिकार आयोगको निष्कर्ष। 5 जना सशस्त्र प्रहरीलाई कारवाही गर्न निर्देशन। मर्मतका लागि बन्द गरिएको बाजुराको कोल्टी विमानस्थल आजदेखि नियमित सञ्चालनमा। दैनिक 4 वटासम्म उडान। र दोस्रो संस्करणको बागमती प्रदेश स्तरीय खेलकुद प्रतियोगिता सुरु। 13 खेलका विभिन्न विधामा 2502 खेलाडीले प्रतिस्पर्धा गर्ने। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।